नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल चैत 3 गते मङ्गलबार, तदनुसार मार्च 16 तारिक सन् 2021, नेपाल सम्बत 1141, जिल्ला थुवा, सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज तृतीया तिथि, बेलुका साँझ 7:38 तृतीया तिथि रहनेछ, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। अश्विनी नक्षत्र ब्रह्मयोग तैतिलकरण आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 6:15 रहेको छ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो। आज बारको स्वरूप पनि रातो र चन्द्रमाको स्वरूप पनि रातो भएको हुनाले आज रातो वस्त्र, गुलाबी वस्त्र, पहेँलो वस्त्र धारण गर्नु अति उत्तम शुभ दिन मानिन्छ। आज सर्वार्थ सिद्धि योग भएको दिन रहन गएको छ। भगवान गणेशको दिन मानिएको छ र तिथिका देवता भगवती गौरीको तिथि रहन गएको छ। भगवती माता गौरीलाई पूजा आराधनाको आज विशेष महत्त्व मानिएको छ भने आज भगवान गणपतिको पूजा आराधनाको लागि पनि राम्रो शुभ दिन मानिन्छ। आज गणेश भगवानलाई विशेष गरेर लड्डु चढाउनु, सिन्दुर चढाउनु, दुबो चढाउनु, ओम गङ गणपतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की हुने, सफलता मिल्ने दिन रहन गएको छ। आज चारै दिशा यात्राको लागि पनि शुभ साइत रहेको छ। विशेष गरेर सबभन्दा राम्रो उत्तम साइत पूर्व दिशाको रहन गएको छ र उत्तर दिशा पनि आज यात्राको लागि दाहिने चन्द्रमा शुभ रहनेछन्। तर दक्षिण र पश्चिम जानु पर्यो भने पनि यात्रा गर्दा आजको यात्रा पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज यात्रा गर्दा विशेष गरेर गुण सक्खर खाएर कार्य गर्नु, यात्रा गर्नु अथवा नयाँ काम गर्नु राम्रो हुनेछ। मिथुन राशिको लागि आजको दिन विशेष गरेर फलदायी दिन मानिएको छ। मकर राशिको लागि आजको दिन घात भार रहेको छ, महत्त्वपूर्ण कार्यहरू शुभारम्भ नगर्नुहोला। तुलसी पत्र आज टिप्न नहुने दिन हो। शुभ समय 12 बजेबाट उताको समय राम्रो छ। राहुकाल 3 बजेबाट 4:30 अशुभ समय रहनेछ। नयाँ कपडा नलगाउनुहोला, तेल लगाउनु त्यति राम्रो मानिँदैन। नैवेद्यमा आज भगवान्लाई केरा अर्पण गर्नु भए सुख शान्ति प्राप्त हुने दिन हो। आज बारको स्वरूप रातो र चन्द्रमा पनि रातो भएको हुनाले रातो चिज आज भगवान्लाई वस्त्र चढाउनु, आफूले पनि त्यस्तै लगाउनु अति उत्तम शुभ मानिन्छ। भगवान्लाई नैवेद्यको रूपमा केरा अथवा घिउ चढाउनु या दुध चढाउनु आजको लागि उत्तम फल प्राप्ति हुने वस्तु रहन गएका छन्। आज ओम गङ गणपतये नमः यो मन्त्र स्मरण गर्दै कार्य गर्नु, बेलुका हनुमानजीको आराधना अत्यन्त फलदायी रहने शास्त्रमा उल्लेख छ। विशेष जानकारी, चैत 8 गते गाडी वाहनहरू किन्नको लागि राम्रो साइत रहेको छ भने 15 गते पनि गाडी वाहन, उद्योग धन्दा, कल कारखाना, फलामजन्य कारोबारको लागि किन्नको लागि राम्रो दिन हो। अन्न प्राशनको लागि 18 गते र 20 गते राम्रो छ। सर्वार्थ सिद्धि योगको दिन विशेष गरेर आज रहेको छ र 14 गते पनि सर्वार्थ सिद्धि योग रहन गएको छ, हरेक काम गर्नको लागि राम्रो। 11 गते पुष्य नक्षत्र भएको हुनाले कुनै पनि शुभ कार्य गर्नु छ भने 11 गति गर्नु, त्यो कार्य सफल हुने दिन रहन गएको छ। अर्को महत्त्वपूर्ण दिनको रूपमा 15 गति पूर्णिमाको दिनमा गाडी वाहनको लागि राम्रो र अन्य कार्यको लागि राम्रो रहन गएको छ। पूर्णिमा व्रत र पूर्णिमा फागु पूर्णिमा 15 गति रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भइसकेपछि तुलसी पत्र टिप्नु हुँदैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय निकै खुसियाली पूर्ण दिन यहाँको रहेको छ। आज तपाईँका सोचे आँटेका कामहरू पुरा हुँदै जाने, प्रगति उन्नति हुँदै जाने, भाग्यले साथ दिने ग्रह गोचर देखिएको छ। गर्दै आएका कामको राम्रो प्रतिफल आउला, व्यापार व्यवसाय राम्रो होला, आर्थिक कारोबार आज उन्नति प्रगतिमूलक रहने शुभ दिन रहेको छ। वृष राशि, समयले आजको दिन तपाईँलाई त्यति भरपर्दो साथ दिएको छैन। तपाईँको प्रगति र उन्नति देखेर अरूले डाह ईर्ष्या गर्न बेर लाग्दैन। काममा सचेत रहनुहोला, कुनै पनि काम गर्दा अब्जस आउने खालको छ। आजको दिनलाई कोही दिन दुखीलाई सेवा गर्नुहोस्, ओम गङ गणपतये नमः मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उचित हुनेछ। मिथुन राशि, समय तपाईँको लागि भने खुसियाली पूर्ण दिन हो, रमाइलो दिन छ। तपाईँले गरेको मेहनतको परिश्रमको मिठो फल प्राप्ति होला। प्रेममा आज घुलमिल हुन
हुने खालको समय देखिन्छ। पढाइ लेखाइ पनि सन्तोषजनक रहने, आजको दिन समग्र फलदायी रहनेछ। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। सामाजिक कार्यमा प्रशंसित भइएला, मनोरञ्जनात्मक कार्यमा सरिक भइएला, सोचे आँटेका काम पुरा हुने, भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। सिंह राशि, समय आजका ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रह सञ्चार भएका छन्। आज कुनै काममा केही अप्ठ्यारो परे पनि धैर्य र परिश्रमले गरेका काम भने सफल हुने आजको दिन देखिएको छ। कन्या राशि, समयले आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो पार्न बेर लाग्दैन। आजको दिन अरूले भनेको काम गर्दा मनमा अलिकति त्रास भए अलि सन्तोष नहुने देखिएको छ। काम गर्दा विचार पुर्याएर गर्नुहोला, छिट्टै रिसाउने बानी हटाउनुहोस् र सबैसम्म घुलमिल भएर मन प्रसन्न भएर काम गर्नु यहाँलाई उचित हुनेछ। तुला राशि, समय तपाईँको लागि भने निकै राम्रो फलदायी दिन रहेको छ। आज प्रेममा रमाइलोपन आउला, भाग्यले साथ दिएला, घर परिवारमा खुसियाली छाउला भने यस्तो शुभ दिन यहाँको रहेको छ। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन आज देखिएको छ। उत्साहवर्धक दिन हो, मनमा हर्ष र उमङ्ग छाउला, केही न केही राम्रा कार्यहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ। धनु राशि, समय तपाईँको लागि पनि आजको दिन मध्यम रूपमा गुज्रिएको छ। आज कतै राम्रो होला, कतै कतै अलिकति मेहनत परिश्रम अधिक गर्नुपर्ला र पनि सावधानीपूर्वक काम गर्नुभयो भने अवश्य नै तपाईँको दिन सफल हुने देखिन्छ। मकर राशि, समय यहाँको लागि भने राम्रा ग्रहहरू देखिरहेका छन्। तर पनि 7:30 शनि ग्रह भएको हुनाले कार्यमा केही ढिला सुस्ती, केही अप्ठ्यारो पर्न पनि सक्छ। बोल्दाखेरि मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, यात्रा लेनदेनमा ख्याल गरेर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुनेछ। कुम्भ राशि, समय यहाँको लागि पनि राम्रो दिन आज देखिएको छ। घर परिवारमा खुसियाली छाउला, केही नयाँ काम बन्ने अवसर ग्रहले देखाएको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले पद प्रतिष्ठा मान सम्मान इज्जत बढ्ने, समग्र दिन यहाँको लागि फलदायी रहनेछ। मीन राशि, ग्रह गोचर यहाँको लागि पनि आजको दिनले भने यस्तो साथ दिइरहेको छ। तपाईँले आँटे ताकेका काम पुरा गर्ने, मनमा उत्साह र उमङ्ग छाउने आजको दिन यहाँको लागि फलदायी र राम्रो शुभ दिन देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्, भगवान् परमात्माको दिव्य कृपा अनुग्रह यहाँहरू सबैमा बर्सिरहोस् भन्दै, यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्, आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण तरक्की उन्नति प्रगति होस् भन्दै, जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि चैत 4 गते बुधबारको दिनमा चतुर्थी तिथि पर्न गएको छ, जो कि भोलि बेलपत्र टिप्न नहुने दिनको रूपमा चतुर्थी तिथि रहेको छ। हवस् त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, यहाँको कार्यमा यहाँलाई भगवान् सिद्धिविनायकले सबै कार्य पुरा गरून् भन्दै, उनी भगवान्को वन्दनाका साथ म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।